नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सियल अनलाइन मिडियामा लोकसेवा आयोगको प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको थियो? सन् 1980 विक्रमसम्म 2037मा। यसै गरी कर्णाली प्राविधिक शिक्षालय कसको सहयोगमा स्थापना भएको थियो? युएनएम, युनाइटेड मिसन टु नेपाल। यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षक निर्देशनालयको स्थापना कहिले भएको थियो? यसको सही जवाफ हो विक्रमसम्म 2035 सालमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले भएको थियो? 2045 सातमा न 28 गते। यसै गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना 2024 जेठ 19 गते भएको थियो। यसै गरी सिटिबिटीबाट सञ्चालित गरिने डिप्लोमा तह कति वर्षको हुन्छ? यसको सही जवाफ हो 3 वर्षीय। अनौपचारिक शिक्षा परिषदमा शिक्षा सचिव सहित कतिजना मन्त्रालयका सदस्य सचिव रहन्छन्? यसको सही जवाफ हो 6 जना। अनौपचारिक शिक्षा परिषदमा कतिजना मनोनित सदस्य हुन्छन्? 3 जना। अनौपचारिक शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 3 वर्षको। विशिष्टीकरण तालिका कुन वैधतासँग सम्बन्धित छ? यसको सही जवाफ हो विषयगत वैधता। विक्रमसम्म 2074 सालको शैक्षिक तथ्याङ्क कक्षा 1 को उत्तीर्ण दर कति रहेको थियो? 82.5%। दरबार स्कुलमा पढ्न र पढाउन निर्देश गरिएको विषयहरू के हुन्? इतिहास र भूगोल। दिल्ली रमण कल्याणकारी रेग्मी स्मारक पुस्तकालयमा बाल पुस्तकालयको शाखा कसले स्थापना गरेको थियो? रुम टू रिडले। अर्को प्रश्न रहेको छ, कुन राणा प्रधानमन्त्रीले 20 वर्ष योजना घोषणा गरेका थिए? यसको सही जवाफ हो जुग्ध शम्शेर। यसै गरी अन्तिम प्रश्न रहेको छ, सर्वप्रथम कक्षा 9 र 10मा ऐच्छिक विषयको व्यवस्था कसले गर्यो? राशि पयो 2028। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 गरेको थियो। यसै गरी अन्तिम प्रश्न रहेको छ, बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका कहिले स्वीकृत भयो? 2066 12 महिना 20 गते। हवस् त, नमस्कार, शुभ दिन।